एकताको बेलाको राजनीतिक प्रतिवेदन घोषणा सिद्धान्त तिमीले थाहा छ। त्यसमा अर्को कुनै कसैले शोधपत्र जारी गरेर विचार ल्याएर त्यसको खण्डन गरेर कुनै राजनीतिक बाटो तय गरेको छैन। यो जुन 13 गते 18 गते र 25 गतेको बैठकबाट कि फुट्ला कि जुट्ला, अब यो त कि सेतो कि अँध्यारो होला कि उज्यालो होला भन्ने जस्तो हो, त्यो त्यो सामान्य भनाइ भयो। तर मलाई के विश्वास छ भन्दाखेरि, जब हामी या नेतृत्वले अध्यक्षद्वयले अब हामी आफ्ना विचारहरूलाई प्रतिवेदनको रूपमा भन्नुहोस् या आफ्नो धारणाको रूपमा हामी बैठकमा पेस गर्छौँ, बैठकमा छलफल गरेर निर्णय गर्छौँ भने त्यो त राम्रो कुरा हो नि। फुट्नुपर्ने के कारण? अहिले हाम्रो पार्टीमा त्यस्तो कुनै सैद्धान्तिक नीतिगत मतभेद नभएको हुनाले कतिपय कार्यशैलीसँग सम्बन्धित, पार्टीको विधि प्रणालीसँग सम्बन्धित, पार्टीको विधानलाई कार्यान्वयन गर्ने कुरासँग सम्बन्धित सैद्धान्तिक नीतिगत कुराहरू भएको हुनाले ती बैठकहरूमा पार्टी फुट्ने भन्ने म सन्दर्भै देख्दिनँ। हो, बहस हुनसक्छ। अब बहस हुँदाखेरि जुनसुकै यो कुनै कम्युनिस्ट पार्टी मात्र होइन, बहस र छलफल भयो भने कुनै कुराको औचित्य प्रमाणित भएन र अरू अर्को कुराको औचित्य प्रमाणित भएपछि जुन कुराको औचित्य प्रमाणित हुन्छ त्यो कुरा स्थापित हुन्छ, औचित्य प्रमाणित नभएको कुरा विस्थापित हुन्छ। यो त राजनीतिमा सामान्य कुरा हुन्छ।